हेलो अनि नमस्ते, वेलकम टु माई युट्युब च्यानल BS9 ब्लग्स। सम्पूर्णमा हार्दिक स्वागत छ। युट्युबमा भिडियो नहालेको हराएको पनि धेरै लामो समय भइसकेको रहेछ, त्यसैले आज म भिडियो बनाउन गइरहेको छु। क्यानाडा आइसकेको पनि सम्भवतः 9 महिना पुग्न आँटिसकेछ। हामी म प्रियसी क्यानाडा आइसकेपछि हामीले धेरै चुनौतीहरूको सामना गऱ्यौँ। मेरो पढाइ, मेरो काम को चक्करमा समय बितेको पत्तै भएन। यहाँ आइसकेपछि हामीहरूले थुप्रै चुनौतीहरूको सामना गर्नु पऱ्यो। नयाँ ठाउँमा काम, पढाइ अनि भोग्नु परेका सम्पूर्ण चुनौतीहरूको बारे म यहाँहरूलाई बिस्तारै बताउँदै जानेछु। लकीली हामीलाई माया गर्ने, हामीलाई साथ दिने, आफ्नो आफ्नो कुरामा कटिबद्ध रहने हाम्रा सीमित आफन्तले गर्दा, आफन्त शुभचिन्तकले गर्दा हामीहरू आज यहाँ छौँ। लकीली काम पनि पाइसकेका छौँ, प्रियसीले पनि काममा गइसकेका छन् र म मेरो आज छुट्टी छ, त्यसैले ब्लग बनाउने सोचका साथ म यहाँ उपस्थित छु। क्याडा आइसकेपछि हामीले धेरै चुनौतीको सामना गर्नु पऱ्यो। सुरुवाती दिनमा हामीसँग काम पनि थिएन, निकै गाह्रो भइरहेको थियो र लकीली मैले हेयर ड्रेसिङ कोर्स सिकेको थिएँ नेपालमै, अनि प्रियसीलाई थ्रेडिङ र ब्युटी पार्लर सम्बन्धी स्किल्स पनि थियो, उसले नेल आर्ट पनि गर्छिन् उनले, र काम नपाएको सुरुवाती दिनमा हामीहरूले हामीभन्दा अगाडि आउनुभएका नेपाली भाइहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू हुनुहुन्थ्यो रुममेटमा, एज अ रुममेट। उहाँहरूले पनि हामीलाई धेरै सल्लाह दिनुभयो, सुझाव दिनुभयो, हराई सिकाइ गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीहरू अहिले टोरन्टोबाट सरेर अर्को नयाँ सहरमा सिफ्ट भएका छौँ र त्यति बेला काम नपाउँदा निकै गाह्रो भएको थियो, अनि हामीले आफ्नो स्किल्स थ्रेडिङ, हेयर कटिङको सिकेर आइरहेका छौँ ल हामी गर्न सक्छौँ भनेर फेसबुकमा पोस्ट गऱ्यौँ, अनि बिस्तारै बिस्तारै बुस्टअप हुँदै गयो र लकीली त्यति बेलाको समयमा हामीले थ्रेडिङ गरेर कपाल काट मैले कपाल प्रियसीले थ्रेडिङ गरेर मैले कपाल काटेर हामीले ग्रोसरीसम्म धानिरहेका थियौँ र त्यो चरण पार गर्दा गर्दै हामीलाई साथ दिने, हामीलाई माया गर्ने, लकीले यस मामलामा काम पाउने मामलामा चाहिँ हामीलाई साथ दिने, हामीलाई माया गर्ने हाम्रो शुभचिन्तक, थोरै मात्र शुभचिन्तक, हाम्रो शुभचिन्तक हुनुहुन्छ। उहाँले गर्दा नै हामीले काम पाउन सक्यौँ, उहाँप्रति पनि हामी निकै आभारी छौँ। र यहाँ आइसकेपछि भन्नुपर्दा हामीले जे एक्सपेक्टेसन राखेर आएका थियौँ आफूले चिने जानेका मान्छेहरूबाट, सबैजना त होइन तर आफूले चिनेको मान्छेबाट जे एक्सपेक्टेसन राख्यौँ, तर त्यो सबै एक्सपेक्टेसन चाहिँ नराख्दा राम्रो हुँदो रहेछ भनेर पछाडि पत्ता लाग्यो। हामी काम नपाउँदा, सबैलाई हार गुहार गर्दा, काम नपाउँदा निकै डिप्रेस्ड हुने गर्थ्यौँ। एटलिस्ट योमा म लकी थियो कि प्रियसी मेरो साथमा भएर मलाई निकै सहज भयो। एज अ स्टुडेन्ट क्यानाडामा स्टुडेन्टहरूलाई त धेरै सङ्घर्ष छ, म पनि सङ्घर्ष गरिरहेको छु, तर प्रियसी साथमा भएको कारणले मलाई इमोसनल सपोर्ट पनि मिलिरहेको छ र साथमा कोही छ भनेर म ढुक्क पनि हुन सकेको छु। म आज यहाँहरूलाई हाम्रो नयाँ घरको, हाम्रो नयाँ कोठाको सानो टुर गराउने छु। सो गाइज, दिस इज आवर रुम, यो हाम्रो बेड हो है, अनि यहाँ नेपालको झन्डा पनि छ हामीसँग, अनि यो हाम्रो सानो पूजा कोठा, अनि यो $5 नोट देखिरहेको छ यहाँ है, यसको पनि एकदम स्टोरी छ। यो $5 नोट चाहिँ प्रियसीको क्यानाडा आइसकेपछि थ्रेडिङ गरेर कमाएको पहिलो कमाइ हो है यो $5, त्यसैले उनले $5 एज अ मेमोरी भगवान्लाई चढाएर राखिरहेको छिन्। अनि यो मेरो स्टडी टेबल, अनि यो लकी प्लान्ट चाहिँ प्रियसीले म
एज अ बर्थडे गिफ्ट लिएको है. अनि चाहिँ ओल्ड म्याप छ यहाँ है, अनि राम्रो सामान अनि फ्रुट्सहरू भइहाल्यो. अनि यो चाहिँ अर्को कोठा होइन, यो चाहिँ हाम्रो क्लोजेट. यसमा चाहिँ हाम्रो सम्पूर्ण लुगाहरू छ. क्रिएसी नभएको भए अब यत्तिको अर्गनाइज गरेर अब मैले त कमाइराख थिएँ होला. अब यो चाहिँ हाम्रो क्लोजेट भयो, अनि यो क्लोजेट भयो, अनि चाहिँ हाम्रो वासरुम है गाइज, यो हाम्रो वासरुम हो है. वासरुम अनि यहाँ आइसकेपछि यो घर चाहिँ घरको ओनर चाहिँ पाकिस्तानी हुनुहुन्छ. उहाँहरू पनि एकदम सहयोगी हुनुहुन्छ, हामीलाई असाध्यै माया गर्नुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ. यस घरमा चाहिँ हामी मात्र नेपालीहरू छौँ. इन्डियाबाट हुनुहुन्छ, नाइजेरियाबाट हुनुहुन्छ, एकजना यहीँ केनियन नै हुनुहुन्छ. तर सबैजना हामी एकदम एज अ फ्यामिली बसिरहेको छौँ. अनि यो घरको माहौल पनि एकदम रमाइलो छ, आनन्द छ. किचन म यहाँहरूलाई देखाउने छु. ए यो पछाडिको चाहिँ किचन, अनि यो यो रह्यो डाइनिङ रुम, डाइनिङ हल है. ए किचन, किचन यस्तो छ. त्यो फ्रिज, अनि त्यो माइक्रोवेभ, ग्रिल, ग्यास, अनि त्यहाँ कफी मेसिन पनि छ. अनि यस्तो छ हाम्रो घरको किचन, सानो मिनी बार. मलाई सुरुमा पहिला चाहिँ मिनी बार जस्तो लागिरहेको थियो है यो. अनि किचन देख्न सक्नुहुन्छ. अनि त्यसपछि म यहाँहरूलाई ब्राउन लाइनमा लैजाँदैछु. यहाँ चाहिँ यो चाहिँ यहाँ बसेर चिल गरेर बेलुका कामबाट आएर थाकिसकेपछि हामी बुढाबुढी यहाँ मजाले बसेर गफ गर्ने, कफी खाने गर्छौँ है. साह्रै आनन्द आउने ठाउँ, मलाई चाहिँ सुनसान आनन्दमय लाग्छ है. एकान्तमा बस्न मन पर्छ जे होस्, हो हल्ला कोलाहल भन्दा पनि. त्यही भएर टोरन्टोभन्दा धेरै सुनसान शान्त छ यो ठाउँ. अनि यो चाहिँ बिपिक्यू गर्नको लागि यहाँ मसिन पनि छ है. अनि म यहाँलाई तल लगेर जाँदैछु, अनि तल लगेर जाँदैछु है. यो चाहिँ यहाँ घरबडी अङ्कल आन्टीको आन्टीहरू तल बस्नुहुन्छ. आज सायद अमेरिका जाने कुरा थियो उहाँहरूको. अनि यहाँ बसेर हामी चिल गर्न सक्छौँ है. यो चाहिँ हाम्रो पुल हो, तर अहिले पुलमा पानी छैन. सो त्यही हो साथीहरू, क्यानाडामा त आइसकेपछि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा आफूले आफूलाई स्ट्रगल गर्नु चाहिँ धेरै गाह्रो छ. तर यदि कसैको हात साथ पाइयो भने काम पाउनको लागि धेरै हदसम्म सजिलो हुँदो रहेछ. त्यो मेरो हाम्रो एक्सपिरियन्समा मैले यहाँहरूलाई बताइरहेको छु. आफ्नो अहिले कोसिस गरेर पनि काम नपाउने त होइन रहेछ, तर आफ्नो मान्छे भइदिनु भयो भने, रिफर भइदियो भने धेरै सहज हुँदो रहेछ.
त्यो त्यो हामीले बुझेका छौँ। मलाई लाग्थ्यो कि नेपाल हुँदा चाहिँ विदेशमा गइसकेपछि आफैले सङ्घर्ष गर्ने हो, नेपालको जस्तो पहुँच चाहिँदैन, काम गर्न काम आफैले पसिना बगाउने हो, पहुँच चाहिँदैन भन्ने जस्तो लाग्थ्यो। तर यहाँ आइसकेपछि थाहा भयो कि कुनै पनि काम पाउनको लागि पहुँच, आफ्नो नेटवर्क एकदम धेरै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले अझसम्मको भोगाइमा बुझेका छौँ। यो चाहिँ हाम्रो घरको पछाडिको ब्याकयार्डको भ्यू। यहाँ चाहिँ यो चाहिँ पछाडि सबै यो ट्रेल हो है, यो नर्थ रिज ट्रेल भन्दो रहेछ यसलाई। यहाँ चाहिँ सानो जङ्गल जस्तो छ, यहाँ खरायो अनि स्क्वेरल त्यसपछि रकुनहरू देख्न सकिन्छ बेला बेलामा। म पनि जाने गर्छु हिँड्नको लागि, एकदम आनन्ददायी ठाउँ छ। पनि अब सकिन लगाइसक्यो है, दिनभरि यतिकै बसियो, भिडियो बनाएँ एकछिन अनि भिडियो छिट्टै आउँछ, एडिट गर्छु म आज नै। अनि बिरेसी पनि घामबाट आउँदैछन् रे, म यहाँ बाहिर बसिरहेको छु। अनि जसले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन अवश्य पनि च्यानल सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप वाचिङ माई च्यानल BS9 ब्लग्स। सी यु सी यु इन माई नेक्स्ट भिडियो।